हाई हेलो नमस्कार एन्ड अ भेरी वार्म वेलकम। यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु कान्तिपुर टेलिभिजन एचडी को प्रस्तुति लाइभ कार्यक्रम डाक्टर कान्तिपुरमा। र डाक्टर कान्तिपुर भन्ने बित्तिकै यो टाइममा हामी कुराकानी गर्छौँ तपाईको हेल्थसँग रिलेटेड। र प्रत्येक हप्ता एभ्री विक हामी यहाँ हाम्रो स्टुडियोमा निम्ति आउने गर्दछौँ दक्ष अनुभवी चिकित्सकहरूलाई र उहाँहरूको एक्सपिरियन्सको बारेमा कुराकानीहरू गर्छौँ। उहाँले हामीलाई विभिन्न रोगहरूको बारेमा जानकारी, त्यसको सिम्पटम्स, प्रिकसन्सहरूको बारेमा जानकारी दिनुहुन्छ। सो आजको कार्यक्रम डाक्टर कान्तिपुरमा पनि हामीसँग हाम्रो स्टुडियोमा एकजना एकदमै विशिष्ट अतिथि आइसक्नु भएको छ। सो आजको हाम्रो कुराकानीको जुन टपिक रहेको छ त्यो रहेको छ न्युरोसर्जरी। र न्युरोसर्जरी आफैमा एउटा जटिल विषय हो र नसासँग सम्बन्धित विभिन्न किसिमका रोगहरू हुन्छन्। सबै रोगहरूमा सर्जरी आवश्यक पर्छ पर्दैन र कस्तो अवस्थामा चाहिँ नि सर्जरीको आवश्यकता पर्छ भन्ने विषयमा र विभिन्न ब्रेन स्ट्रोकहरूको भयो, ब्रेन क्यान्सरको भयो, ब्रेन ट्युमरको भयो र ढाडको नसा च्याप्टेको भयो, यो विभिन्न कुराहरूमा चाहिँ आजको हाम्रो टपिक केन्द्रित रहेको छ। र यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर गोपाल रमन शर्माज्यू। उहाँ हुनुहुन्छ हेड एन्ड प्रोफेसर अफ न्युरोसर्जरी फ्रम नेपाल मेडिसिटी हस्पिटल। उहाँ आफैमा एउटा एकदमै अनुभवी र वरिष्ठ चिकित्सक हुनुहुन्छ। सो उहाँलाई कार्यक्रममा निम्त्याउनुभन्दा अगाडि उहाँको एउटा सानो प्रोफाइल भिडियो तपाईँ समक्ष हामी राख्छौँ। लेट्स ह्याभ अ लुक। डाक्टर गोपाल रमन शर्मा उहाँ विगत 30 दशकदेखि निरन्तर रूपमा न्युरोसर्जरीका व्यस्त अनि चर्चित डाक्टरका रूपमा परिचित हुनुहुन्छ। उहाँले 17,000 भन्दा बढी सर्जरीहरू गरिसक्नु भएको छ। ठूला सर्जरी मात्र उहाँले 10,000 भन्दा बढी गरिसक्नु भएको छ। 25 वर्ष पुरा देशकै पहिलो अस्पताल वीर अस्पतालमा डाक्टर शर्माले एक रातमा 7 वटा सर्जरी सफलतापूर्वक सम्पन्न गर्नु भएको छ र उहाँको यो रेकर्ड कायम छ। डाक्टर शर्माको जन्म सन् 1951 जनवरी 30 तारिकका दिन काठमाडौँ जिल्लाको दिल्ली बजारमा भएको हो। आफ्नो एसएलसी परीक्षा उत्तीर्ण गर्नु भइसकेपछि एमबीबीएस उहाँले त्रिवी शिक्षण अस्पतालबाट पूरा गर्नुभयो। त्यस पश्चात वीर अस्पतालमा इन्टर्नशिप सकाएर उहाँ पाकिस्तान जानुभयो। सन् 2000 मा पाकिस्तानको कराची विश्वविद्यालयबाट न्युरोसर्जरीमा स्नातक तह उत्तीर्ण गर्नुभयो। त्यसपछि जापान, फिनल्यान्ड लगायतका राष्ट्रमा सेवा दिनको लागि प्रस्थान गर्नुभयो। डाक्टर गोपाल रमन शर्मा नेपालको दुर्गम जिल्ला कालीकोटमा सेवा दिने पहिलो डाक्टर हुनुहुन्छ। त्यति बेला कालीकोट जिल्लामा झाडा पखालाको प्रकोप हुँदा उहाँ काठमाडौँबाट औषधि लिएर जाने पहिलो डाक्टर हुनुहुन्छ। मेडिकल अफिसरका रूपमा उहाँले कालीकोट जिल्ला अस्पतालमा सन् 1990 देखि 1993 सम्म सेवा दिनुभयो। त्यसपश्चात वीर अस्पतालको न्युरोसर्जरी विभागमा मेडिकल अफिसर सन् 1994 देखि 1996 सम्म वीर अस्पतालमा न्युरोसर्जिकल रजिस्ट्रारको रूपमा काम गर्नुभयो। सन् 1979 देखि 2000 सम्म पाकिस्तानको जिन्ना पोस्ट ग्रेजुएट मेडिकल सेन्टरको न्युरोसर्जरी विभागमा चीफ रेजिडेन्टका रूपमा काम गर्नुभयो। यो पछि सन् 2000 देखि 2004 सम्म वीर अस्पतालमा सिनियर रजिस्ट्रारका रूपमा सेवा दिनुभयो। त्यहाँकै शिक्षक, उपप्राध्यापक, एसोसिएसन प्राध्यापकका रूपमा सन् 2013 सम्म सेवा दिनुभयो। उनले नेपाली सोसाइटी अफ न्युरोसर्जन, नेसोन, साउथ एसियन एसोसिएसन अफ न्युरोसर्जिकल सोसाइटिज, नेपाल मेडिकल कलेज जोरपाटी लगायतका विभिन्न संस्थामा पनि सेवा दिनुभएको छ। उहाँले धेरै क्षेत्रबाट पनि सम्मान पाउँदै आउनुभएको छ। सन् 2001 मा तत्कालीन राजा वीरेन्द्रबाट वीरेन्द्र ऐश्वर्य सर्भिस मेडल, वीर अस्पतालबाट बेस्ट डाक्टरको पदक, सन् 2017 मा नेपाल सरकारबाट प्रबल जनसेना पदक लगायत अरू पनि सम्मानहरू प्राप्त गर्नुभएको छ। वर्कशप, तालिम, बैठक अनि कार्यक्रमको सिलसिलामा डाक्टर शर्मा धेरै राष्ट्रहरू पनि घुम्नु भएको छ। डाक्टर शर्माले अब देशमा दक्ष न्युरोसर्जनहरू उत्पादन गर्ने उद्देश्य राख्नु भएको छ। आजको हाम्रो कार्यक्रम डाक्टर कान्तिपुरमा हामी कुराकानी गर्छौं वरिष्ठ न्युरोसर्जन डाक्टर गोपाल रमन शर्मासँग।
अलराइट, आजको हाम्रो कार्यक्रमको एकदमै विशिष्ट अतिथि डाक्टर गोपाल रमन शर्माज्यू आइसक्नु भएको छ हाम्रो स्टुडियोमा। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, वेलकम टु आवर शो। नमस्कार। नमस्ते सबैजनालाई र अनि विजयादशमीको उपलक्ष्यमा धेरै धेरै शुभकामना। पक्कै पनि आजबाट अब अफिसियली दसैँ पनि सुरु भइसकेको छ। आज घटस्थापनाको दिन रहेको छ डाक्टर साहब। सो अब कुराकानीको क्रममा सबैभन्दा फर्स्ट सुरु गर्न मन लागेको मलाई यहाँको अलिकति हामीले जुन प्रोफाइल हेऱ्यौँ त्यसमा कालीकोटको विषय आएको थियो। यहाँ पहिलो डक्टर हुनुहुन्छ जो कालीकोट पुग्नु भएको थियो त्यो बेलामा, जुन झाडाबान्ताको महामारी फैलिएको बेलामा। सो यो एक्सपिरियन्सबाट नै कार्यक्रमको सुरुवात गरौँ होला आज। हुन्छ। हजुर, त्यो मैले एमबिबिएस पास गरेँ अनि गरिसकेपछि त्यस पछाडि इन्टर्नसिप पास गरेँ अनि मलाई चाहिँ कालीकोटको चाहिँ नियुक्ति दिएको थियो गभर्मेन्टले। अनि मैले चाहिँ कालीकोट जानलाई चाहिँ अन्कन्याएर बसिरहेको थिएँ। अनि त्यस पछाडि झाडा पखाला सुरु भयो। त्यहाँ झाडा पखाला सुरु भएपछि अनि एपिडेमियोलोजी विभाग टेकुले अनि त्यहाँ डाक्टर विष्ट हुनुहुन्थ्यो, महेन्द्रबहादुर विष्ट। उहाँले ल चाहिँ डाक्टर साहब जानु पऱ्यो, त्यहाँ त एकदमै आपत्तै परिरहेछ भन्नु। अनि भनेपछि ल हुन्छ, अब कसरी जान्छ, त्यो त टाढा छ भनेपछि म हेलिकप्टरको व्यवस्था गर्छु, त्यसमा जाउँ भन्नुभयो। अनि हामी दुईवटा टोली चाहिँ हेलिकप्टरमा चाहिँ सामानहरू लिएर त्यहाँ गयौँ। अनि जाने बित्तिकै हेलिकप्टरबाट ओर्लिनु बित्तिकै त्यहाँको सांसदज्यूहरूले चाहिँ तपाईँ किन यसरी बसिरहेको, किन नआउनु भएको भनेर झर्किनु भयो। अनि अरू सबैजना मिलेर सम्झाइ बुझाइ भयो। अनि त्यस पछाडि अनि अब झाडा पखालाको लागि गाउँ जानुपर्ने भयो। अब गाउँ जानलाई अब धेरै टाढा छ। अब त्यहाँ चाहिँ हिँडेर 2 दिन 3 दिनसम्म हिँडेर जानु चाहिँ धेरै समस्या भएको हुनाले अनि त्यहाँ सल्लाह भयो। अब डाक्टर साहब चाहिँ कालीकोटमा चाहिँ पहिलो डाक्टर नै हो यहाँ आएर सेवा दिन थाल्नु भएको। उहाँलाई चाहिँ जिल्लामै राखेर चाहिँ झाडा पखालाको उपचार गरौँ। अनि त्यस पछाडि अनि हामी चाहिँ अरू टोलीलाई चाहिँ अनि गाउँ गाउँमा पठाउँ भनेर अनि त्यहाँबाट सुरु भयो। त्यो म जति त्यहाँ बसेँ नि त्यो एकदमै रमाइलो पनि थियो, गाह्रो पनि थियो है, सबै कुरा थियो। अब कस्तो भने अब हेल्थ पोस्ट थियो है, औषधिहरू थिएन, सामानहरू केही थिएन, 4 कोठाको हेल्थ पोस्ट थियो, बस्ने ठाउँ थिएन। म चाहिँ सिडिओ कार्यालयको चाहिँ एउटा चाहिँ गेस्ट रुममा गएर बसेको थिएँ। अनि त्यस पछाडि अब अपरेसनहरू गर्नु पऱ्यो भने केही थिएन। त्यस पछाडि अर्को कुरा के भने 1-2 दिन 3-4 दिन पछाडि अनि त्यहाँ चाहिँ बिरामीहरूको सङ्ख्या यत्तिको बढ्दै गयो कि अनि पछि चाहिँ त्यो पुलिस नै राख्नुपर्ने भयो क्या त्यहाँ। अनि मैले भने यत्रो मान्छेहरू किन आइरहे यहाँ, सबैजना त बिरामी छैन भनेर भन्दाखेरि अनि होइन डाक्टर साहब, यहाँ चाहिँ तपाईँ पहिलोचोटि आएको, डक्टर कस्तो छ भनेर हेर्न आउनेहरू धेरै छन् भनेर भन्यो। अनि त्यो देखेर आफूलाई खुसी पनि लाग्यो। अनि त्यहाँ मैले बसिन्जेल थुप्रै सेवाहरू दिएँ, आफूले सक्दो सेवा गरेँ। अनि त्यसैमा एउटा चाहिँ इम्पोर्टेन्ट घटना चाहिँ पोस्टमार्टमको थियो। एउटा चाहिँ 24 वर्षको केटी ह्याङ्गिङ भएर बित्नु भएको थियो। अनि पोस्टमार्टम गर्नको लागि त्यहाँ लिएर आए, सामान केही थिएन, डक्टर छ भनेर आश गरेर उहाँहरू आउनुभयो, तर सामान केही पनि थिएन। अब त्यहाँबाट सुर्खेत जानको लागि चाहिँ करिब 3 दिनको बाटो थियो। 3 दिनसम्म सुर्खेतमा चाहिँ लास लैजाँदाखेरि कुहिसक्ने अवस्था हुन्थ्यो। अनि त्यो भएको हुनाले अनि मैले चाहिँ अब सोचेँ अब कसरी यसलाई चाहिँ समाधान गर्ने भनेर। अनि मैले भेटनरी डाक्टर साहबसँग गएर कुरा गरेँ, तपाईँसँग चाहिँ भेटनरीको सामानहरू छ, इन्स्ट्रुमेन्टहरू अपरेसन गर्ने भन्ने। अनि उहाँले छ, म छु भनेर भन्नु। अनि त्यस पछाडि मैले डिएसपी र सिडिओ साहबसँग कुरा गरेँ, यस्तो छ, सामान मलाई दिनुहोस्, त्यो हेल्थ सेन्टर पछाडि चौर छ, त्यहाँ एउटा टेन्टले बारिदिनुहोस्, अनि म त्यहीँ पोस्टमार्टम गरिदिन्छु भनेर भने। अनि सबैजना खुसी भए। अनि मैले 4 घन्टा लगाएर पोस्टमार्टम गरेँ अनि सबै रिपोर्टहरू दिएँ। अनि त्यस पछाडि अब एउटा सुरुवात गरेँ, मैले एउटा नयाँ कामको सुरुवात गरेँ जुन चाहिँ जसले चाहिँ पछि गएर निरन्तरता पाओस् भन्ने मेरो आश। मैले भन्न खोजेको के भने सामान छैन, यो छैन भनेर हामीले गर्ने भन्दा नि जे सामान छ, जे प्रविधि छ, त्यसैबाट सक्ने कुराहरू हामीले चाहिँ हाम्रो सिप कलाहरूलाई गर्नुपर्छ कि। हजुर, त्यो छ। अब त्यसकारण त्यो कालीकोटको त्यति बसाइ पनि मेरो लागि चाहिँ अहिले पनि अविस्मरणीय छ। पक्कै पनि। सो यहाँबाट पनि हामीले धेरै कुरा सिक्न सक्छौँ डाक्टर साहब, होइन? जस्तै रिसोर्सेस नभएर अब धेरै कुरामा हामी आलटाल गर्ने एउटा बानी नै भइसकेको छ, होइन? एउटा कस्टम नै बनिसकेको छ। बट देन कसरी चाहिँ नि अगाडि बढ्ने त कहीँ न कहीँबाट त सुरुवात त हुनैपर्छ भन्ने पनि एउटा एक्जाम्पल यहाँले सेट गर्नुभयो। सो अब कालीकोटको एपिसोड पछि चाहिँ अब लेट्स कम ब्याक, होइन? जस्तै
न्युरोसँग रिलेटेड प्रब्लम, नसासँग जोडिएको प्रब्लम भनेपछि एउटा अलिकति जटिल पनि रहेको छ। बिकज भनिन्छ कि एभ्रिथिङ इज इन आवर माइन्ड, हाम्रो ब्रेन इज इन कन्ट्रोल अफ एभ्रिथिङ होइन। एउटा सानो सुईले घोच्दाखेरि पनि त्यो न्युरोन्सहरूले ब्रेनमा हामीलाई आइया दुख्यो भन्ने सेन्स दिइरहेको हुन्छ। तर त्यही ब्रेनमा एउटा सानो खराबी भएको कारणले या सानो नसा केही भएको कारणले गर्दाखेरि एन्टायर जिउ नै सुन्न भएर पनि जीवन व्यतीत धेरै व्यक्तिहरूले गर्नुभएको छ। भनेपछि नेपाल अब भनौँ, नेपाल तर भनौँ विश्वभरि चाहिँ अब न्युरोसँग रिलेटेड एकदम कमन बिरामी चाहिँ के होला डाक्टर साहब? अब विश्वमा चाहिँ के भने यो न्युरोसर्जिकल प्रब्लम जुन छ विश्वभरि नै व्याप्त छ है। विश्वको अब अमेरिकाको न्युरोसर्जिकल प्रब्लम र हाम्रो चाहिँ नेपालको न्युरोसर्जिकल प्रब्लम उस्तै हो। फरक चाहिँ के छ भने अब कम्युनिकेबल डिजिज र नन कम्युनिकेबल डिजिज भन्छ। अब नन कम्युनिकेबल डिजिज भने जस्तै स्ट्रोक भयो, ट्युमर भयो होइन, त्यो सबै कुराहरू चाहिँ दुवै ठाउँमा उस्तै हो। तर अब कम्युनिकेबल डिजिज जस्तै मेनिन्जाइटिस, इन्केफलाइटिस, न्युरोसिस्टिक सर्कोसिस, त्यो कुराहरू चाहिँ अमेरिका युरोपभन्दा हामीकोमा अलिकति बेसी छ। नत्र भने अरू सबै कुराहरू चाहिँ त्यहाँ जे छ हाम्रो यहाँ पनि त्यही नै हो। हजुर। सो अब जुन चाहिँ न्युरोसँग रिलेटेड प्रब्लमहरू हुन्छ, जस्तै हार्ट जोर्नीमा नसा च्याप्टेको होइन, यो कुमको नसा च्याप्टेको, अथवा भनौँ ब्रेन स्ट्रोकै भयो होइन, ब्रेनको पक्षघात भन्छौँ हामी। सो यो विभिन्न प्रब्लमहरूमा चाहिँ सर्जरी नै गर्नुपर्ने अवस्था हुन्छ या न्युरोसँग रिलेटेड रोगहरू चाहिँ मेडिसिनबाट पनि ट्रिट हुन्छ लाग्छ? अब यसमा चाहिँ के छ भने इट डिपेन्ड्स अन अब डिजिजको प्याटर्नहरू के छ, डिजिजको प्याथोलोजी के छ त्यसमा भर पर्छ। जस्तै मेजोरिटी अफ द ब्रेन ट्युमर्स दे रिक्वायर सर्जरी है। अब जस्तै मेनिन्जाइटिस उनीहरूलाई सर्जरी अब मेबी 10%लाई पर्न सक्छ, 90%लाई नपर्न सक्छ। ढाडको प्रब्लम होइन, मेबी 80जनालाई पर्दैन, 20जनालाई पर्न सक्छ। अब स्ट्रोकमा पनि त्यस्तै हो, 10-15जनालाई पर्न सक्छ, अरू 85-90%लाई नपर्न सक्छ। त्यसकारण चाहिँ अब प्रेजेन्टेसन के लिएर आउँछ होइन। अब ट्युमर छ होइन, तर सानो ट्युमर छ, त्यसले ब्रेनलाई चाहिँ त्यति कम्प्रेसन गरेका छैन, यसो हेर्दाखेरि चाहिँ त्यो अलिकति बेनाइन जस्तो, म्यालिग्नेन्ट होइन जस्तो लाग्छ भने वेट एन्ड वाच गर्न सकिन्छ है। तर इट डिपेन्ड्स अन के प्रेजेन्टेसन के छ, आउँदाखेरि बिरामीको अवस्था के छ, त्यो सबै कुरामा चाहिँ भर पर्छ। तर इन जनरल हामीले लिने हो भने एबाउट 5 to 10%लाई चाहिँ सर्जरी गर्नुपर्ने हुनसक्छ। हजुर डाक्टर साहब। सो 3 दशक लामो एक्सपिरियन्स रहेको छ यहाँको एज अ न्युरोसर्जन। विभिन्न किसिमका जटिलभन्दा जटिल प्रब्लम्सहरू यहाँले सल्भ गर्नुभएको छ, धेरै पेसेन्टहरूलाई न्यू लाइफ दिनुभएको छ होइन। सो रिसेन्टली यहाँको एउटा इन्टरभ्यू मैले हेर्दै थिएँ, जसमा चाहिँ एउटा सानो बच्ची 17 months ओल्डको यहाँले चाहिँ नि जर्मन सायद टिमहरूसँग कन्सल्ट गरेर तपाईँले चाहिँ नि त्यो सर्जरी यहाँ पुरा गर्नुभएको थियो होइन। यसको बारेमा अलिकति केही भनिदिनुहोस् न। त्यो चाहिँ अब के भने भेन अफ ग्यालेन भन्ने एन्युरिजम हो। हजुर। त्यो जुन ब्रेनभित्रको एउटा रगतको नसा हुन्छ भेन अफ ग्यालेन भन्ने, त्यो भेन अफ ग्यालेन चाहिँ सानो हुन्छ है, यत्रो नै सानो हुन्छ। तर कहिलेकाहीँ त्यो ब्लक भइदियो भने त्यो बेलुन जस्तो फुल्दै जान्छ र त्यसले ब्रेनको चाहिँ विभिन्न स्ट्रक्चरलाई चाहिँ कम्प्रेसन गर्छ र पेसेन्ट चाहिँ अनकन्सियस हुने, सिम्प्टोमेटिक हुन्छ। अब त्यो जुन फुच्ची हो त्यसको चाहिँ त्यही थियो। अनि उसलाई बिचारा अब सबै ठाउँमा देखाए, कहीँ पनि अब यो सम्भव छैन, अब गऱ्यो भने पनि अब बाँच्ने सम्भावना चाहिँ 0 जस्तै छ भन्ने भयो। अनि त्यस पछाडि फाइनल्ली दे केम टु अस होइन। त्यस पछाडि वीर हस्पिटलमा आयो। अब त्यतिखेर चाहिँ म चाहिँ के भने अहिले पनि भेरी एनर्जेटिक, भेरी डाइनामिक, र मलाई चाहिँ यो म गर्छु भन्ने मलाई त्यत्रो आँट अहिले पनि छ र त्यतिखेर पनि थियो। भनेपछि अनि मैले चाहिँ सबै कुराहरू लिट्रेचरहरू सर्च गरेँ, सबै साथी विदेशी साथीहरूसँग चाहिँ सम्पर्क गरेँ। अनि गरिसकेपछि एकजना चाइनिज साथी हुनुहुन्थ्यो डाक्टर श्री भन्ने, अनि उहाँले चाहिँ यस्तो चाहिँ मैले चाहिँ 4-5वटा गरेको छु, आई क्यान हेल्प यु भनेर भन्यो। अनि त्यो भनेपछि मैले उसको चाहिँ बाबुआमालाई भने यस्तो यस्तो छ, चाइनिजहरू आउन सक्छ, उनीहरूले हेल्प गरिदिन सक्छन्, तर अब चान्सेस अफ रिकभरी चाहिँ अब त्यही हो 70-60% मात्रै हो, अरू 40% म केही भन्न सक्दिनँ भनेपछि उनीहरूले अब केही नगरिकन बस्नुभन्दा केही गरौँ, जे हुन्छ हुन्छ, लेट्स सी भन्ने कुरा हो उनीहरूको पनि। अनि त्यस पछाडि हामीले चाइनिज डक्टरलाई बोलायौँ। अनि त्यो बोलाउने खर्च, ऊ बस्ने खर्च, त्यो सबै कुराहरू हामीले पनि अलिकति बियर गऱ्यौँ, अनि फ्यामिलीले पनि अलिकति बियर गऱ्यो। अनि त्यस पछाडि अनि सर्जरी गऱ्यौँ। अनि लक्किली अब चाहिँ सबै कुराहरू राम्रो भयो।
अब बच्चा अहिले स्कुलमा पढ्छिन्, बेला बेलामा भेट्न आउँछिन्, फोटो पनि खिचेको छु मैले, तपाईँले दिनु बिर्सी। अनि उसको चाहिँ जुन लाइफ छ राम्रैसँग चाहिँ अहिले नर्मल ग्रोथ नै छ, उसको आइक्यूहरू नलेजहरू पनि सबै कुरा राम्रो छ। हजुर डाक्टर साहब। सो यस आजको हाम्रो कार्यक्रम डाक्टर कान्तिपुर निकै नै इन्ट्रेस्टिङ पनि छ, बिकज वी आर टकिङ अबाउट डाक्टर साहबको एक्सपिरियन्स पनि, अनि त्यसपछि हामी रोगहरूको बारेमा कुराकानी गर्दैछौँ। र तपाईँ यतिखेर प्रत्यक्ष कान्तिपुर टेलिभिजन हेर्दै हुनुहुन्छ र तपाईँको परिवारमा, तपाईँको रिलेटिभ्समा पनि न्युरोसँग रिलेटेड कोही पेसेन्टहरू हुनुहुन्छ या केही तपाईँलाई चाहिँ नि यसमा तपाईँलाई क्वेसन्सहरू छ, क्वेरिजहरू छ भने हामीलाई कल गर्न सक्नुहुन्छ 5192-002 र 5192-003 मा हामीलाई कल गर्दै गर्नुहोला। डाक्टर गोपाल रमन शर्माज्यूसँग प्रत्यक्ष कुराकानी तपाईँको हुन्छ। सो कल गर्दै गर्नुहोस्। अहिलेको लागि डाक्टर कान्तिपुरमा एउटा छोटो व्यापारिक विश्राम। अलराइट, वेलकम ब्याक। हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर लाइभ कान्तिपुर टेलिभिजन एचडीबाट र म दिपाञ्जली तपाईँको साथमा। आजको हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ डाक्टर गोपाल रमन शर्माज्यू। उहाँ हेड एन्ड प्रोफेसर अफ न्युरोसर्जरी हुनुहुन्छ फ्रम नेपाल मेडिसिटी हस्पिटल। सो हामी कुराकानी गर्दै थियौँ हाम्रो न्युरोसँग रिलेटेड प्रब्लम्सहरूको बारेमा। सो आई थिङ्क अहिले कलर पनि आइसक्नु भएको छ होला टेलिफोन लाइनमा। उहाँको हुनुहुन्छ, कहाँबाट स्वागत गरौँ। हेलो। हेलो हजुर, नमस्कार। नमस्कार हजुर, को बोल्नुभयो? म रोबिन शाह बोल्दैछु। रविन्द्र शाह? रोबिन शाह हजुर। रोबिन शाह हजुर। रबिनजी कहाँबाट? म बाराबाट। बाराबाट हजुर। रबिनजीको समस्या के रहेको छ? डाक्टर साहबसँग कुराकानी गर्न सक्नुहुन्छ है? हजुर। मेरो समस्या हजुर भन्नुहोस्। बुवालाई मेरो पिएसपी भन्ने रोग छ। पिएसपी? पिएसपी हजुर, प्रोग्रेसिभ सुपर न्युक्लियर पाल्सी भन्ने। अनि उहाँको उपचार पछिल्लो समय दिल्लीबाट भइरहेको थियो। हजुर। अब त्यहाँ डक्टर 2-3 चोटि लगियो अनि डक्टरले अब यो निको नहुने रोग हो, औषधि 2-3टा नियमित चलाउनुहोस् अनि त्यसपछि घरमै स्याहार सुसार गर्नुहोस् भनेको छ होइन। अहिले एकदमै उहाँलाई भनौँ न अब एकदम अल एक्टिभिटिज सबै अरूले गरिदिनुपर्छ। अब अहिले चाहिँ एकदमै समस्या छ। त्यो सम्बन्धमा अहिले चाहिँ कुनै अब नयाँ तरिकाहरू उपचारको अथवा केही त्यसको सुधार हुने कुनै तरिकाहरू छ कि भन्ने बारे जिज्ञासा थियो डाक्टर साहबसँग। तपाईँले रोगको नाम के भन्नुभयो अरे? पिएसपी डाक्टर साहब। पिएससी, त्यसको फुल मिनिङ के हो? प्रोग्रेसिभ सुपर न्युक्लियर पाल्सी। ओके, त्यो चाहिँ के छ भने नि रोबिनजी, त्यो चाहिँ अब यो न्युरोलोजिकल प्रब्लम हो है। अब यसमा चाहिँ के छ भने ब्रेनको चाहिँ जुन चाहिँ न्युरोन्सहरू हुन्छ त्यो बिस्तारै चाहिँ डिजेनरेसन हुँदै जान्छ, मर्दै जान्छ। अनि त्यो मर्दै गएपछि तपाईँको जुन चाहिँ त्यो जुन उसले सप्लाई गर्ने जुन हातखुट्टाको नसाहरू हो, त्यो हातखुट्टाको नसाहरू चाहिँ बिस्तारै चाहिँ सुक्दै जान्छ र काम गर्न छोड्दै जान्छ। अब यसमा चाहिँ अहिलेसम्मको प्रविधि अनुसार त्यस्तो विशेष उपचार त्यस्तो केही पनि छैन। सर्जरीबाट फाइदा हुँदैन, यसलाई औषधिबाट पनि केही फाइदा छैन। फाइदा भनेको खालि के भने फिजियोथेरापी हो। र अब नेचरले, प्रकृतिले फिजियोथेरापी गरेर प्रकृतिले कतिको फाइदा दिन सक्छ त्यही मात्रै हो। त्योभन्दा बेसी केही गर्न सकिँदैन र साइन्सले अहिलेसम्म त्योभन्दा अगाडि जान पनि सकेका छैन। मलाई धेरै दुःख लाग्यो तपाईँको बुवाको कुरा सुन्दा है, तर आई एम हेल्पलेस, म केही पनि गर्न सक्दिनँ। थ्याङ्क यू सो मच रविनजी। अब कुनै कुनै रोगहरू, कुनै कुनै प्रब्लम्सहरू यस्तै हुन्छ जुन हामीले सायद अब केही गर्न नसकिने अवस्थामा रहेको हुन्छ होइन। सो यस तपाईँको पनि केही जिज्ञासा, केही समस्या रहेको छ न्युरोसँग रिलेटेड भने हामीलाई तपाईँले कल गर्न सक्नुहुन्छ 5192-002 र 5192-003 मा हामी कुराकानी गर्दैछौँ डाक्टर गोपाल रमन शर्माज्यूसँग। सो डाक्टर साहब, मिनवाइल हाम्रो फोन कल आउँदै गर्छ होइन। सो यहाँलाई सोध्नु मलाई अघि भर्खर हामी अफेयर पनि कुराकानी गर्दै थियौँ। मान्छेले भन्छन् कि सोल चाहिँ हाम्रो मुटुमा हुन्छ भनेर, आत्मा मुटुमा हुन्छ भनेर, तर एक्चुअली इट्स इन आवर ब्रेन भनेर यहाँले भन्नुभयो। पहिलेदेखि नै सबै कुराहरू चाहिँ कार्डियोलोजिस्टहरूले मिसलिड गरिरहेको थियो, तर वास्तवमा चाहिँ जुन चाहिँ सोल हो, बडीको सोल हो, त्यो चाहिँ पाइनियल ग्ल्यान्ड भन्ने हुन्छ हाम्रो सेन्टर अफ द ब्रेनमा, अनि त्यो ग्ल्यान्डभित्र नै चाहिँ सोल हुन्छ। हजुर। सो एभ्रिथिङ इज इन कन्ट्रोल अफ आवर ब्रेन होइन। हामीले म्यानिफेस्ट गर्ने, हामीले सोच्ने हरेक चिज चाहिँ हाम्रो ब्रेनमा भएको कारणले गर्दाखेरि चाहिँ अब यो एकदमै इम्पोर्टेन्ट पार्ट हो जसले चाहिँ ओभरअल बडीलाई कन्ट्रोल गरेर हुन्छ डाक्टर साहब होइन। सो त्यो ब्रेनसँग रिलेटेड अब
अहिले जुन प्रब्लमहरू भइरहेको हुन्छ जस्तै अब कतिको मेन्टल अलिकति प्रब्लम हुन्छ भने न्युरोसँग रिलेटेड बिकज अफ द स्ट्रोक केही समस्याहरू भइरहेको हुन्छ र कुनै समस्या यति जटिल हुन्छ होइन डाक्टर साहब। सो अलिकति हामीलाई भनिदिनुहोस् न चाहिँ ब्रेनसँग सम्बन्धित जुन समस्याहरू छ न्युरोसँग रिलेटेड समस्याहरू छ त्योमा कतिको सिम्टम्सहरू देख्छौँ हामी। जस्तै अब केही आफ्नो ब्रेनमा भइरहेछ या न्युरोसँग रिलेटेड ब्रेनको सिम्टम्स छ भने के सिम्टम्स फिल गर्छौँ हामीले? अब यो चाहिँ के भने इट डिपेन्ड्स अन है कुन पार्टमा चाहिँ बडीको कुन पार्टमा चाहिँ तपाईँको चाहिँ समस्या छ। अब के भने न्युरोलोजी न्युरोसर्जरी भन्ने बित्तिकै टाउको मात्रै हुँदैन है, इट स्टार्ट्स फ्रम द ब्रेन। त्यस पछाडि यता पनि सबै पेरिफेरल नर्भ्सहरू हुन्छ, स्पाइनल कर्ड पछाडि हुन्छ, खुट्टाहरूमा पनि त्यस्तै नर्भहरू गा हुन्छ होइन। त्यो सबै चाहिँ हाम्रो चाहिँ न्युरोसर्जरी न्युरोलोजी रिलेटेड हो। त्यसकारण अब कुन ठाउँमा चाहिँ डिजिज छ प्याथोलोजी छ अब त्यो प्रेजेन्टेसन पनि त्यही अनुसार हुन्छ। जस्तै ब्रेनमा चाहिँ अब कुनै ट्युमर छ केही छ भने प्रेजेन्टेसन चाहिँ अब छारे रोगको लक्षण लिएर आउन सक्छन्, प्यारालाइसिस हुनसक्छ, एक साइडको प्यारालाइसिस हुनसक्छ, आँखाहरू नदेख्ने हुनसक्छ, अनि अलिकति धेरै नै ब्रेनमा प्रेसर भयो भने चाहिँ बान्ता हुने, टाउको दुख्ने हुनसक्छ, छारे रोग मैले भनिहालेँ होइन। त्यस पछाडि अब अनकन्सियस हुन सक्छन्, अब मेमोरीहरू लस हुनसक्छ, त्यो सबै चाहिँ ब्रेनको कारणले हुनसक्छ। अब स्पाइनल कर्डमा प्रब्लम छ भने त मेनली त्यो चाहिँ प्यारालाइसिस नै हो। अब हात अथवा खुट्टाहरू प्यारालाइसिस हुनसक्छ, सेन्सेसनहरू कम हुँदै जान सक्छ, झमझमाउनेहरू अथवा लस अफ सेन्सेसन, अब खुट्टाको चाहिँ यो पार्ट मेरो चाहिँ लाटो भयो भनेर आउन सक्छन्, अनि ब्याक पेन हुनसक्छ। अनि त्यस पछाडि अर्को चाहिँ के छ भने अनि युरिन स्टुल जुन छ दिशा पिसाब जुन हामी कन्ट्रोल गर्न सक्छौँ त्यो कन्ट्रोल गर्न सक्ने शक्तिहरू हराएर जान सक्छ, त्यो चाहिँ स्पाइनल कर्डहरूको प्रब्लम हो। अब पेरिफेरल नर्भहरूमा चाहिँ मेन त पेन नै हो है, पेन हुन्छ अथवा जुन ठाउँमा चाहिँ डिजिज छ त्यो ठाउँमा स्वेलिङहरू एब्नर्मालिटीहरू हुनसक्छ, तर मेन चाहिँ पेरिफेरलमा चाहिँ पेन नै हो, पेन लिएर आउँछन्। हजुर। सो यस हामीले अब न्युरोसँग रिलेटेड प्रब्लमहरूको जुन सिम्टम्सहरू हुनसक्छ त्यसको बारेमा पनि जानकारी डाक्टर साहबसँग लिइहाल्यौँ। यतिखेर टेलिफोन लाइनमा फेरि अर्को पनि हाम्रो दर्शक हुनुहुन्छ, कहाँबाट स्वागत गरौँ। हेलो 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 नमस्कार हजुर। नमस्कार हजुर को बोल्नुभयो? टुविन्द्र। नाम हजुरको? हजुर हजुर सुनसरीबाट टुविन्द्र बोल्छु। सुरेन्द्रजी सुनसरीबाट? दुवेन्द्रजी हजुर हजुर सुनसरीबाट हुनुहुन्छ। हजुरको के समस्या रहेको छ डाक्टर साहबसँग राख्न सक्नुहुन्छ तपाईँले है? हजुर हुन्छ। हजुर हजुर डाक्टर साहबले सुनिरहनु भएको छ? सुनिरहेको छु, ल भन्नुहोस् तपाईँको प्रश्न। डाक्टर साहब नमस्कार। नमस्कार डाक्टर साहब, अब यो मलाई त 2-3 वर्ष अगाडि ढाड दुख्ने समस्या थियो। हजुर ढाड दुख्ने समस्या? हजुर हजुर ब्याक पेन। अनि म चाहिँ विदेशमा लगभग कम्प्युटरमा बसेर 8-10 वर्ष काम गरेँ। हजुर। अनि त्यहाँबाट आएर ढाड दुख्नु अलिअलि ढाड दुख्थ्यो र म योगा सेवा गर्न थाल्थेँ। हजुर। अनि त्यहाँबाट नोबेल सोबेल गयो, एक्सरेहरू गर्दा एक्सरेमा पनि केही देखिँदैन। हजुर। अनि त्यहाँबाट त्यही नेफ्रोन सेफ्रोन खान दिन्छन् डक्टरहरूले। त्यो नेफ्रोन 500 mg खायो, अनि खाँदाखेरि निको हुन्छ त्यो एकदम होइन। अनि फेरि खान छोड्यो, फेरि अलिकति धेरै पनि होइन तर अलिकति दुखिरहने, अनि एक्सरे पनि केही नदेखिने, उसमा पनि केही नदेखिने, अनि ढाड चाहिँ हल्का अनकम्फर्टेबल माइल्ड खालको पेन त्यो भइरहने, सिभियर पनि होइन। अनि खुट्टामा पेन जान्छ कि जाँदैन? खुट्टामा जाँदैन डाक्टर साहब, खालि ढाडमा मात्रै हो? ढाडमा मात्रै ठिक्क एक ठाउँ, कहीँ जाँदैन त्यो। अनि तपाईँ हिँड्दा ओर्दा ढाड दुखाइ छ कि ढाड दुखाइ बढ्छ कि घट्छ? हिँड्दा बिहान मर्निङ वाकमा 4 किलोमिटर हिँड्छु, हिँडेर आउँदा त मलाई राम्रो हुन्छ डाक्टर साहब, एकदम मजा हुन्छ। अनि तपाईँ कम्प्युटरमा बसेर कति घन्टा काम गर्नुहुन्छ? पहिला गर्थेँ, अहिले त म विदेश। अहिले गर्नुहुन्न? अहिले तपाईँ के गर्नुहुन्छ त? अहिले त म यसो डिस्ट्रिक्ट कोर्टमा बाहिर फर्म छ मेरो, प्राइभेट फर्म। हजुर। अनि धेरै गरम कुराहरू उचाल्ने त्यस्तो निहुरिनु पर्ने त्यस्तो केही काम गर्नुहुन्छ? छैन है। अब त्यो भएदेखि के छ भने नि तपाईँको जुन यो ढाड दुख्ने समस्या हो यो चाहिँ अब प्रायः जसो 100 जनामा 4 जनालाई हुने समस्या हो। यो चाहिँ मस्कुलोस्केलेटल पेन भन्छ, जुन पछाडिको ब्याक मसल्स छ त्यो ब्याक मसल्समा चाहिँ स्पाजम भएर हुने पेन हो। त्यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भने एउटा एक्सरे चाहिँ गराउनु पर्यो नजिकै काहीँ हस्पिटलमा गएर है। अब कहिलेकाहीँ के हुन्छ भने बोनकोहरू समस्याभित्र हड्डीको समस्याहरू भएर पनि पेन भइरहेको हुनसक्छ। त्यस कारण एउटा एक्सरे चाहिँ गराउनुहोस् नजिकै गएर, अनि डाक्टर साहबलाई देखाउनुहोस्। अनि अर्को चाहिँ के छ भने तपाईँको जुन स्पाजम जुन चाहिँ पेन छ
त्यसको लागि चाहिँ अब मसल रिल्याक्सेन्टहरू खानुपर्छ। अब त्यो मैले अब यहाँ उसबाट स्टुडियोबाट भन्न सक्दिनँ, प्रिस्क्राइब गर्न सक्दिनँ, सरी। नजिकको अर्थोपेडिक सर्जनहरू कसैलाई अथवा न्युरो सर्जनहरू कसैलाई नजिकै एभाइलेबल हुनुहुन्छ नि उहाँलाई देखाउनुहोस्। र अर्को कुरा चाहिँ के भने तपाईँले मुख्य गर्नुपर्ने कुराहरू चाहिँ त्यो ब्याक एक्सर्साइज भन्ने एउटा एक्सर्साइज हुन्छ, त्यो चाहिँ अब जुनसुकै अस्पतालमा पनि जहाँ फिजियोथेरापिस्टहरू छन् उहाँहरूले चाहिँ गाइड गरिदिनुहुन्छ। त्यहाँ गएर त्यो ब्याक एक्सर्साइज सिक्ने अनि सिकेर बिहान बेलुका आफैले घरमा गर्ने, अनि त्यो गर्नुहोस्। अनि 2-3 हप्ता जति डक्टरसँग सम्पर्क गरेर मसल रिल्याक्सेन्ट खानुहोस्। अनि त्यस पछाडि अर्को कुरा चाहिँ के हो भने तपाईँ टाढाको सफर गर्दाखेरि, मोटरसाइकल धेरै चढ्दाखेरि, धेरै बस्नु पऱ्यो भने चाहिँ लम्बोस्याक्रल कर्सेट भन्ने एउटा चाहिँ बेल्ट पाइन्छ जुन मेडिकलमा एभाइलेबल हुन्छ, त्यो एउटा किन्नुहोस्। सुत्दाखेरि त्यो बान्नु पर्दैन, आफू बसेर काम गर्दाखेरि, ड्राइभ गर्दाखेरि, मोटरसाइकल ड्राइभ गर्दाखेरि त्यो चाहिँ प्रयोग गर्नुहोस्। त्यति गर्नुभयो भने तपाईँको 90% तपाईँको प्रब्लम सल्भ हुन्छ। यदि भएन भने हामीसँग सम्पर्क राख्नुहोस्। हजुर मर्निङ वकमा हिँड्दा केही फरक पर्छ? हिँड्ने, तर बेल्ट बान्नु पर्यो। बेल्ट बानेर। हजुर रबिनजी, थ्याङ्क यू भेरी मच हामीलाई फोन गरिदिनु भएकोमा। यहाँको समस्या पनि राख्नुभयो, सायद डाक्टर साहबको जुन सल्लाह अनुसारको तपाईँले फलो गर्नुभयो भने धेरै हदसम्म राहत पनि पाउनुहुन्छ उहाँले, होइन डाक्टर साहब? सो अब धेरै कुराहरू चाहिँ जस्तै ब्याक पेनहरूसँग रिलेटेड भयो, यो पनि अलिकति कमन समस्या नै रहेको छ। यो मैले देखेको चाहिँ हजुर जिउँदो मानिसमा ब्याक पेन र हेडेक भएन भने त्यो जिउँदै होइन। लाइफमा तपाईँले विचार गर्नुहोस्, कहिले न कहिले तपाईँलाई ब्याक पेन हुन्छ भएको, तपाईँलाई पनि भइसक्यो होला, मलाई पनि भइसकेको छ है। अनि टाउको दुख्ने कुनै पनि व्यक्ति संसारमा छैन होला जसलाई टाउको नदुखेको होस् लाइफ टाइममा 1-2 चोटि, हो कि होइन? त्यस कारण यो दुईवटा प्रब्लम चाहिँ एकदम कमन प्रब्लम हो। तर सबै ढाड दुख्ने र टाउको दुख्ने चाहिँ सिरियस हुँदैन। त्यसमा चाहिँ अब कहिलेकाहीँ 2-3%मा चाहिँ प्रब्लम आउन सक्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ ट्रिट गर्नुपर्छ। हजुर डाक्टर, अब यो ढाड दुख्ने समस्यामा पनि ढाडको नसा चेपेको अवस्थामा पनि कतिवटा सर्जरीहरू त गरिन्छ, होइन? सो ढाडको नसासँग रिलेटेड जुन सर्जरीमा चाहिँ अलिकति धेरै कमन एउटा मिथ भनौँ या अलिकति मिसकन्सेप्सन चाहिँ के रहेको छ भने ढाडको नसा चेपेर अपरेसन गराएको छ भने चाहिँ पछि अब प्यारालाइज नै हुन्छ भन्ने किसिमको एउटा मिसकन्सेप्सन पनि रहेको छ हाम्रो समाजमा, है? एकदमै कमन। सो यसको बारेमा भनिदिनुहोस् न, यहाँ त आफै सर्जन हुनुहुन्छ। अब यो के छ भने नि ब्याक पेन भन्दाखेरि पनि त्यसको थुप्रै कारणहरू हुन्छन्। अब अहिले नै श्रोतालाई मैले भने तपाईँको मस्कुलोस्केलेटल पेन हो भने, त्यस्तै अब ब्याकमा चाहिँ मसल्स हुन्छ, त्यस पछाडि भर्टिब्राहरू हुन्छ, हड्डीहरू हुन्छ, त्यस पछाडि भित्र चाहिँ नर्भहरू हुन्छन्, त्यसभित्र स्पाइनल कर्ड हुन्छ। त्यसकारण त्यसमा जुनसुकै उसमा पनि कुनै किसिमको समस्या आयो त्यो टिस्युहरूमा भने चाहिँ प्रब्लम आउन सक्छ। तर हाम्रो कमन प्रब्लम चाहिँ डिस्क प्रोल्याप्स हो, लम्बर डिस्क प्रोल्याप्स भन्छ। सेकेन्ड चाहिँ कमन चाहिँ यो जुन मस्कुलोस्केलेटल पेन भने यिनीहरू पनि हुनसक्छ। अनि अर्को चाहिँ के भने ट्युमरहरू हुनसक्छ। अब ट्युमर पनि के छ भने प्राइमरी र सेकेन्डरी ट्युमर भन्छौँ। प्राइमरी ट्युमर भने चाहिँ जुन त्यो स्पाइनल कर्ड अथवा नर्भ रुटबाटै निस्किने ट्युमरलाई चाहिँ प्राइमरी ट्युमर भन्छ। सेकेन्डरी भने चाहिँ अब त कसैलाई ब्रेन ट्युमर भएको छ अथवा ब्रेस्ट क्यान्सर भएको छ अथवा युटेरल क्यान्सर भएको छ, कोलोन क्यान्सर भएको छ, थाइरोइड क्यान्सर भएको छ भने त्यो शरीरको अरू भागमा जान सक्छ। त्यस्तै गरी अब कसैलाई को चाहिँ अब भनौँ न थाइरोइडको चाहिँ क्यान्सर छ भने त्यो व्यक्तिलाई पछि गएर चाहिँ भर्टेब्रामा स्पाइनल कर्डमा गएर चाहिँ क्यान्सर चाहिँ सर्न सक्छ, है? त्यसकारण चाहिँ अब सर्जरी पनि के भने डिस्क सर्जरी छ भने अब त्यो जुन चाहिँ प्यारालाइसिस हुने सम्भावना 0, है? म चाहिँ दर्शकवृन्दहरूलाई यो भन्न चाहन्छु कि ढाडको सर्जरी, डिस्क सर्जरी चाहिँ तपाईँहरूले ढुक्क भएर गराउँदा हुन्छ। त्यसबाट चाहिँ प्यारालाइसिस हुने सम्भावना चाहिँ 0% नै हो। तर है कहिलेकाहीँ जुन मैले भने नि ट्युमरहरू छ, अब मेटास्ट्याटिस सेकेन्डरी ब्रेन के अरे स्पाइनल ट्युमरहरू छ भने त्यो अवस्थामा चाहिँ के भने स्पाइनल कर्ड रुटहरू पनि इन्भल्भ भएको हुन्छ, होइन? ट्युमर निकाल्दाखेरि त्यो केही पार्ट चाहिँ स्पाइनल कर्डको अथवा चाहिँ रुट निकाल्नुपर्ने हुनसक्छ टु सेभ पेसेन्ट्स लाइफ, होइन? अथवा चाहिँ त्यो जुन चाहिँ प्याथोलोजीलाई चाहिँ रोक्नको लागि त्यो अवस्थामा चाहिँ के भने प्यारालाइसिस हुनसक्छ। त्यो पनि सबैमा होइन, 15-20%मा मात्रै, 80%मा हुँदैन। किनभने हाम्रो प्रविधि न्युरोसाइन्स धेरै अगाडि बढिसकेको छ कि हामी चाहिँ न्युरोफिजियोलोजिकल मोनिटर राख्छौँ खुट्टामा, हातमा जहाँ सर्जरी गर्ने, माइक्रोस्कोप युज गर्छौँ, होइन?
त्यस पछाडि एमआरआई इमेजहरूको ट्र्याक्टोग्राफीदेखि लिएर अनेक टेक्नोलोजीहरू छ, त्यो हामी चेक गर्छौँ। त्यस पछाडि न्युरो नेभिगेसन छ, ट्युमर कहाँ छ भनेर टक्क देखाउने मेसिन पनि छ हामीसँग होइन। सबै प्रविधिहरू छ के, त्यसकारण चाहिँ अहिले चाहिँ त्यस्तो प्यारालाइसिस हुने त्यस्तो भन्ने कुरा चाहिँ धेरै रियर हो, एक्सेप्ट इन सम कन्डिसन ट्युमरहरू बाहेक। सो त्यो सर्जरीको जटिलता पनि धेरै रहेको छैन भनेपछि होइन त्यो किसिमको। सो डाक्टर साहब, यहाँको एन्टायर करियरमा 30 इयर्स अफ एक्सपिरियन्समा यहाँले धेरै ब्रेन सर्जरीहरू गर्नुभयो। सो सर्जरी गर्नेको जुन समय छ यहाँले अब कति लङ टाइम बिताउनु पर्ने हुन्छ एउटा सर्जरी गर्नको लागि, 8 घन्टा 12 घन्टा होइन, एउटा सर्जरी पर्फर्म गर्नको लागि। सो कुनै त्यस्तो एक्सपिरियन्स हामीसँग सेयर गर्न चाहनुहुन्छ जुन चाहिँ तपाईँको लागि एकदमै च्यालेन्जिङ थियो? अब त्यस्तो च्यालेन्जिङ त मैले लाइफमा धेरै नै बिहोरेँ है। अब तर अहिले रिसेन्टली चाहिँ अब 6 महिना अगाडि एकजना बुटोलको केटी हुनुहुन्थ्यो, ब्रेन हेमोरेज भएर आउनुभएको। अनि उहाँको चाहिँ हामीले सबै कुराहरू टेस्ट गऱ्यौँ, गर्दाखेरि भित्र ब्रेनभित्र यो फ्रन्टल एरियामा चाहिँ ठुलो एभिएम भन्ने यो चाहिँ रगतको नसाको गुजुल्टो जुन जन्मेदेखि नै हुन्छ, तर पछि ठुलो हुँदै गएपछि त्यो बढ्दै जान्छ र प्रेसर अलिकति बढ्दै गएपछि त्यसले चाहिँ दुःख दिन्छ, ब्लिडिङ हुन्छ कि। अनि त्यो रगतको गुजुल्टो थियो। अब त्यो चाहिँ के भने बाहिर विदेशमा गए पनि त्यो आँट गर्न सक्दैन थियो कि कसैले है। अनि त्यसको सर्जरी बाहेक अर्को विकल्प पनि छैन होइन। अब बिरामी छ 23-24 वर्षको होइन, बुटोलबाट आएछ, अब के गर्ने त अब होइन। मसँग सिप छ, अब मैले त्योभन्दा अगाडि पनि त्यस्तो सर्जरीहरू चाहिँ ठुल्ठुलो 2-4वटा गरिसकेका थिएँ र त्यस्तै एबिएम भन्ने केस मैले चाहिँ 42-43वटा मेरो लाइफमा गरिसकेका थिएँ। अनि त्यही भएर मैले उनीहरूलाई राखेर सम्झाएँ, यस्तो यस्तो छ, तिमीहरूसँग चोइस केही पनि छैन, अरू चोइस भनेको एउटा सर्जरी हो। सर्जरी गरेन भने फेरि ब्लिडिङ हुने बित्तिकै अहिले ब्लिडिङ भएर हामीले चाहिँ औषधिहरू दिएर उगाएर छ, फेरि ब्लिडिङ हुने बित्तिकै बाँच्दैनन्, के गर्ने भनेर भनेपछि अनि उनीहरूले पनि घर सल्लाह गर्छौँ सर भोलि भनेर। अनि उनीहरूले पनि हेरे होला, अब मेरो प्रोफाइलदेखि लिएर सबैतिर सोधे होला। अनि सोधेपछि ल जे हुन्छ गर्ने भन्यो। 20% चान्स छैन तपाईँको बिरामी बाँच्नुहुन्न, 80% चाहिँ म चान्स दिन्छु, त्यसमाथि नि प्यारालाइसिस हुने सम्भावना त्यत्तिकै छ भनेर भनेपछि उहाँहरू राजी हुनुभयो। अनि वी स्टार्टेड सर्जरी एट 9 बिहान, अनि हामीले राति 3 बजी सक्यौँ। अनि मेरो एसिस्टेन्टहरू क्लोज गरेर जाँदाखेरि 7 बजेको थियो बिहान होइन। अनि उसको चाहिँ लोग्नेहरू परिवारहरूले चाहिँ अब के भयो भने चिन्ता हुन्छ नि त। अनि 1-1 घन्टामा हामी इन्फर्मेसन दिइराख्थ्यौँ है, इन्फर्मेसन दिइराख्छौँ तपाईँको अपरेसन भइरहेछ, नआत्तिनु, केही छैन, सबै कुरा राम्रो भइरहेछ भनेर भन्यौँ। अनि अब भोलिपल्ट बिहान बिरामी उठिन्, मुसुक्क हाँसिन्, चिया मागिन् होइन। अब त्योभन्दा ठुलो उपलब्धि के? तर मैले के भने मैले अब म अहिले 62 वर्षको उमेर छ मेरो होइन। 62 वर्षको उमेरको मान्छे बिहान 9 बजेदेखि राति 3 बजीसम्म सर्जरी, उभिएर त्यो पनि माइक्रोस्कोपमा होइन, खालि पानी र जुस मात्रै खाएर भन्नुहोस् न। किनभने न्युरो सर्जरी भने चाहिँ के हुन्छ भने एउटा इट्स लाइक ए आर्मीको जुन चाहिँ हुन्छ नि ट्रुप्स, त्यस्तै हो के। मैदानमा गएपछि चाहिँ अलर्ट र मैदानमा गएपछि उसले वार जित्नै पर्छ। हाम्रो ट्रेनिङ पनि त्यस्तै गाह्रो हुन्छ हेर्नुहोस् है। मैले ट्रेनिङ लिन झन् 12 वर्ष त मलाई ट्रेनिङै लाग्यो है। त्यस पछाडि पनि अहिले पनि ट्रेनिङमै छु, कतिपय कुराहरू सिकाइरहेको छु, कतिपय कुराहरू आफै पनि सिक्दैछु। किनभने प्रत्येक बिरामी हाम्रो लागि एउटा चाहिँ नयाँ च्याप्टर हुन्छ, कुरो बुझ्नु भएन, त्यो छ। सो दिस वे धेरै को चाहिँ नि लाइफ पनि सेभ गर्नुभएको छ यस अर्थमा चाहिँ। अब सायद डक्टरलाई भगवानको रूप भनिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। सो जुन भनौँ न सर्जरी गर्ने प्रक्रिया छ होइन, त्यो हुन त केस हेरी हुन्छ, तर न्युरो सर्जरी सकिसकेपछि जुन पेसेन्टको रिकभरी फेज हुन्छ नि डाक्टर साहब, र त्यसपछि उसको जुन लाइफ लिड गर्ने एउटा प्रक्रिया हुन्छ नि, त्यसमा चाहिँ कस्तो चेन्जेसहरू आउँछ या पहिला जस्तो हुन्छ हुँदैन, यसको बारेमा अलिकति भनिदिनुहोस् न। अब एउटा म तपाईँलाई घटना भनिदिन्छु कि म MBBS पढ्दै थिएँ, त्यस पछाडि न्युरो सर्जरी जोइन गरेँ। अनि त्यस पछाडि एकजना साथी इन्डियाबाट पास गरेर आउनुभएको थियो क्या। अनि उहाँले भन्नुभयो, यार तिमी त न्युरो सर्जरी जोइन गरेछौ यार, यस्तो गाह्रो छ भने। किन दाइ के भएर भने, यता सुन म उसमा चाहिँ त्यहाँ दरभङ्गामा गएको, अनि एकजनाको टाउको अपरेसन गर्दै थियो, अनि बाहिर उसको छोराहरूको चाहिँ कपाल मुडिसकेको थियो अरे। अनि किनभने अपरेसन थिएटरबाट बाँचेर आउँदैन बाउ भनेर अगाडि नै कपाल काटेर बसेको थियो अरे।
त्यो अवस्था थियो। यो चाहिँ के भने 50 वर्ष अगाडि। तर अहिले चाहिँ के भने द सिनारियो हेज टोटल्ली चेन्ज। टेक्नोलोजी ट्रेनिङ यिनीहरू यति राम्रोसँग चाहिँ माथि आएको छ कि अहिले हाम्रो चाहिँ भनौँ न, मैले सर्जरी गरेँ भने अरू इलेक्टिभ सर्जरी, ब्रेन सर्जरी, इलेक्टिभ सर्जरी गर्ने हो भने 0% मोर्टालिटी है। मेरो बिरामीहरू हतपत मर्दैन। तर के भने स्ट्रोकको बिरामीहरू अनि त्यस पछाडि अरू हेड इन्जुरीहरू यिनीहरूमा चाहिँ किनभने पहिला नै स्ट्रोक भन्ने बित्तिकै पहिला नै ब्लिडिङ भइसकेको हुन्छ नि त। त्यसले जुन ड्यामेज गरे हुन्छ मैले सर्जरी गरेँ पनि त्यसलाई रिपेयर गर्न सक्दिनँ नि त हैन, कम गर्न सक्छु। त्यस्तै हेड इन्जुरी पनि ड्यामेज भइसकेकोलाई हामीले कम गर्न सक्छौँ, बचाउन सक्छौँ, तर फुल जुन चाहिँ ब्रेनको फङ्सनहरू ल्याउन सकिँदैन है। त्यसमा चाहिँ अब मोर्टालिटीहरू मर्ने सङ्ख्या बेसी हुन्छ। तर इलेक्टिभ सर्जरीमा जुन मैले ब्रेनको सर्जरी गर्छु, स्पाइनको सर्जरी गर्छु, मेरो 0% मोर्टालिटी हो, मर्दैन प्रायः। त्यसकारण यति चेन्ज भइसक्यो कि। हजुर, सो डेफिनेटली हामी अझ कुराकानी गर्छौँ डाक्टर साहबसँग। एकदमै रमाइलो इन्ट्रेस्टिङ कन्भर्सेसनमा हामी छौँ डाक्टर गोपाल रमन शर्माज्यूसँग। र तपाईँको पनि न्युरोलोजीसँग रिलेटेड केही पनि समस्या छ या तपाईँको फ्यामिलीमा कोही त्यस्तो बिरामी हुनुहुन्छ भने हामीसँग तपाईँले प्रत्यक्ष सम्पर्क राख्न सक्नुहुन्छ। टेलिफोन नम्बर 51920002 र 51920003 मा। यतिखेर कार्यक्रम डाक्टर कान्तिपुरमा छोटो व्यापारिक विश्राम। वेलकम ब्याक। हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर र हामीसँग आजको अतिथि हुनुहुन्छ डाक्टर गोपाल रमन शर्माज्यू। उहाँ हेड एन्ड प्रोफेसर अफ न्युरोसर्जरी हुनुहुन्छ फ्रम नेपाल मेडिसिटी हस्पिटल। सो डाक्टर साहब, अब अलमोस्ट टु द एन्ड अफ द सो, बट अ भेरी इम्पोर्टेन्ट क्वेसन टु बी आस्क्ड होइन। जस्तै नेपालमा न्युरोसर्जनहरूको फ्युचर कस्तो रहेको छ? यहाँ अब आफै प्रोफेसर हुनुहुन्छ, यहाँले धेरै दक्ष न्युरोसर्जन्सहरूलाई ट्रेन पनि गरिसक्नु भएको छ आफ्नो अन्डरमा होइन। सो गभर्मेन्टको थ्रुबाट चाहिँ बेसिकली न्युरोसर्जनहरूको अवस्था एन्ड स्पेसली अब स्टुडेन्ट्सहरूको अवस्था कस्तो रहेको छ फ्युचर होइन, र कस्तो इम्प्लिमेन्टेसन चाहिँ अझै गभर्मेन्टको थ्रुबाट हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? धेरै राम्रो क्वेसन सोध्नुभयो, धन्यवाद त्यसको लागि। के छ भने नि, अब 20 वर्ष अगाडिसम्म केही पनि थिएन, न्युरोसर्जरी नै थिएन नेपालमा है। डाक्टर देवकोटा एकजना हुनुहुन्थ्यो, डाक्टर गङ्गल हुनुहुन्थ्यो, कोही पनि थिएन। अब त्यतिखेर पनि भन्दा अहिले चाहिँ के भने अहिले हामीसँग 90 जना न्युरोसर्जनहरू चाहिँ ट्रेनिङ लिएर आइसके है। अनि हामीसँग चाहिँ ट्रेनिङको व्यवस्था पनि छ। जस्तै वीर हस्पिटलमा छ, त्यस पछाडि टिचिङमा छ, त्यस पछाडि डाक्टर उपेन्द्र देवकोटाको हस्पिटलमा उहाँ हुँदाखेरि त्यहाँ पनि ट्रेनिङ हुन्थ्यो। 3 ठाउँमा ट्रेनिङ छ। अब जस्तै मेरो बेलामा ट्रेनिङ केही पनि थिएन, सबै बाहिर जानु पर्थ्यो। अब म पाकिस्तानमा गएर गरेँ, नभए कोही इन्डिया जाने, त्यसरी जानु पर्थ्यो। तर अहिलेको अवस्था धेरै राम्रो छ होइन। तर गभर्मेन्ट लेभलमा के छ भने नि, गभर्मेन्टमा जम्मा 3 जना न्युरोसर्जनको दरबन्दी छ। अहिले पनि हेर्नुहोस्, होल अधिराज्यभरि 2टा 9औं तहको र एउटा 11औं तहको होइन। अब इन्ट्री गर्ने ठाउँ छैन। 90 जना न्युरोसर्जनहरू छन्, दे आर विलिङ टु सर्भ नेसन, तर छिर्ने ठाउँ छैन है। 3 जना दरबन्दी छ, त्यो जहिले पनि अहिले यसपालि चाहिँ खुल्या छ है, खुल्या छ। 3 जना चाहिँ ठाउँ छैन। अब भन्नुहोस्, अब काठमाडौँको लागि चाहियो, नेपालको के अरे क्यापिटलको लागि चाहियो, जोनलको लागि चाहियो होइन, त्यस पछाडि आफ्नो चाहिँ रिजनलको लागि चाहियो, जिल्लाको लागि चाहियो, सबै ठाउँमा एभाइलेबल हुनु पर्यो नि। त्यो सबै हुनको लागि हामीलाई कम्तीमा नि 350-400 न्युरोसर्जनहरू चाहिन्छ। तर अहिले 90 जना न्युरोसर्जनहरू पनि 90% काठमाडौँमा छन्, 10% मात्रै अनि विराटनगर, वीरगञ्ज, पोखरा र बुटौलमा छन् है। यो अवस्था हुनु भएन कि गभर्मेन्टले चाहिँ एउटा चाहिँ खुल्लापन ल्याउनु पर्यो, दरबन्दीहरू चाहिँ सबै ठाउँमा खोल्नु पर्यो, जोनलमा खोल्नु पर्यो। एटलिस्ट जिल्लामा एउटा न्युरोसर्जन होस्, जोनलमा 2टा न्युरोसर्जन होस्, रिजनल अथवा चाहिँ यो हाम्रो के भन्छ अहिले प्रदेशमा चाहिँ 3 जना होस्, अनि काठमाडौँमा 6 जना होस्। त्यसो गऱ्यो भने चाहिँ सबैले सेवा पाउँथ्यो है। सेवाको न्युरोसर्जरी सर्भिसको अभावमा कोही मर्न पाउँदैन थियो। त्यसको लागि चाहिँ के भने नीति चाहिँ अलिकति राम्रो बनाउनु पर्यो, गभर्मेन्टले यसमा ध्यान दिनु पर्यो। गभर्मेन्ट चाहिँ के भने खालि कम्युनिकेबल डिजिज यताउति मात्रै ध्यान दिइरहेछ कि। न्युरो साइन्समा तपाईँलाई थाहा छैन होला है, 5.5 मिलियन पिपुल दे डाई अफ अल्जाइमर्स डिजिज होइन। 1.5 मिलियन पिपुल दे डाई अफ रोड ट्राफिक एक्सिडेन्ट पर इयर। स्ट्रोक, दे 5 मिलियन पिपुल दे डाई अफ स्ट्रोक इच इयर। भन्नुहोस् त, सानो हो त्यो, ठुलो ठुलो हो नि। त्यो सबैलाई उ गर्नको लागि चाहिँ के भने हामीले चाहिँ त्यो गभर्मेन्टले चाहिँ एउटा पोलिसी बनाएर सबै ठाउँमा दरबन्दी खोलेर
अनि त्यहाँ चाहिँ सेवा दिनु पर्यो है। अब त्यसमा चाहिँ के भने अब नीति निर्माण डाक्टर देवकोटा हुँदाखेरि उहाँले कोसिस गर्नुभयो है, नत्र पहिला एउटा मात्रै दरबन्दी थियो डाक्टर देवकोटा हुँदाखेरि, अनि उहाँ मन्त्री एक वर्ष मन्त्री हुँदाखेरि उहाँले चाहिँ 3टा दरबन्दी चाहिँ थप्नुभयो। अनि उहाँले जोनलमा अन्त पनि लैजाने चाहिँ कुरा गर्दाखेरि त्यस पछाडि उहाँ मन्त्री पदबाट हट्नुभयो, केही गर्न सक्नु भएन होइन। एउटा देशमा नेसनल इन्स्टिच्युट छैन हेर्नुहोस्, न्युरो साइन्सको नेसनल इन्स्टिच्युट्स होइन, कार्डियाकको छ होइन, कार्डियोथोरासिकको छ, आईको छ, इएनटीको छ, सबैको छ, तर न्युरो साइन्सको चाहिँ नेसनल इन्स्टिच्युट छैन है। जुन कि न्युरो साइन्स भनेको तपाईँ अहिले भन्नुभयो ब्रेन इज द मोस्ट इम्पोर्टेन्ट पार्ट होइन हो। अब त्यो छैन कि अब यसमा चाहिँ के भने गभर्मेन्टले चाहिँ अलिकति सोचेर अलिकति ध्यान दिएर यसमा चाहिँ नीति निर्माणहरू चाहिँ गर्नु पर्यो। पोलिसी मेकर एउटा गतिलो मान्छे आउनु पर्यो र उहाँले सुरु गर्नु पर्यो क्या। डेफिनेटली डाक्टर साहब। सो अब अलमोस्ट वी आर टु द एन्ड अफ द सो। हाम्रो कार्यक्रममा आएर यति धेरै इन्फर्मेसन यहाँले दिनुभयो र आशा गर्दछु आजको हाम्रो प्रोग्राम हेरेर धेरैजना जो चाहिँ मेडिकल इन्थुजियास्टहरू हुनुहुन्छ उहाँहरू पनि पक्कै पनि तपाईँबाट इन्सपायर हुनुभयो होला भन्ने आशा गरेको छु मैले। थ्याङ्क यू सो मच फर बिङ हियर। थ्याङ्क यू सो मच। थ्याङ्क यू। थ्याङ्क यू सो मच इन्डिड। वेल, कार्यक्रम डाक्टर कान्तिपुरको समय आजको लागि सकिसकेको छ। अर्को हप्ता यो कार्यक्रममा फेरि पनि अर्को एकजना दक्ष चिकित्सकसँग हामी प्रत्यक्ष कुराकानी गर्ने नै छौँ। कान्तिपुर टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।